नमस्ते भाइ अनि बहिनी, स्वागत छ सबैलाई क्लास 11 को कम्प्युटरमा। र आज हामी च्याप्टर 8 पढ्दैछौँ है। र जसमध्ये आजको हाम्रो टपिक रहेको छ स्प्रेडसिट, जसमध्ये हामीले हिजो एउटा सानो प्र्याक्टिकल गरिसकेका छौँ र एक्जाममा सोधिने हरेक टाइपको क्वेसन हामीले डिस्कस गरिसकेका छौँ। सो आज हामी चाहिँ एउटा राम्रो मान्छेले वा एउटा राम्रो कम्प्युटर जान्ने मान्छेले कसरी चाहिँ एक्सेल सिट चलाउँछ त्यसको बारेमा चाहिँ आज हेर्नेछौँ। जसमध्ये आज हामी एउटा कसरी चाहिँ मार्कसिटमा पर्सेन्टेज निकाल्न सकिन्छ, एभरेज निकाल्न सकिन्छ, मिनिमम म्याक्सिमम निकाल्न सकिन्छ, त्यो सबै कुराहरू आज हामी पढ्दै जानेछौँ है। ल यति भन्दै मैले सुरु गरेँ। र सबसे अगाडि हामी सुरुमा एउटा एक्सेल सिटको एउटा नयाँ फाइल हामी बनाऊँ है। ल त्यसको लागि न्यूमा गएँ र मैले चाहिँ माइक्रोसफ्ट एक्सेल वर्कसिट मैले खोलेँ है। तपाईहरुले अर्को तरिकाले पनि ओपन गर्न सक्नुहुन्छ, जुन मैले हिजो सिकाइसकेको छु। विन्डोज आर र एक्सेल थिचेर पनि गर्न सक्नुहुन्छ है। बोथ आर सेम थिङ। ल मैले यसको नाम के राख्दिए भन्दाखेरि मार्कसिट प्रिपेयर। हामी कसरी चाहिँ मार्कसिट अनि हाम्रो चाहिँ एकजनाको भन्दा पनि हामी चाहिँ धेरै जनाको मार्कसिट चाहिँ कसरी बनाउने, कसरी हाम्रो नम्बरहरु क्याल्कुलेट गर्ने, त्यो सबैको बारेमा आज हामी हेर्ने छौं है। ल अब सुरु गरौँ। मैले यसलाई ओपन गरेँ है। थोरै बेर लाग्नेछ र हिजोको चाहिँ बेसिक भिडियो चाहिँ प्लिज हेरेर आउनु होला। यति भन्दै मैले ढिला नगरिकन सुरु गर्न खोजेँ है। भाइ अनि बहिनी, सबसे सुरुमा त हामीले रो र कलम जान्नु पर्छ। त्यो त हामीले हिजो हेरिसकेका छौं। आज हामी चाहिँ त्यहाँ भन्दा चाहिँ एक्स्ट्रा पार्ट गर्नेछौं है। हिजोको पार्ट चाहिँ हामी थोरै रिभिजन गर्नेछौं, धेरै हैन, किन भन्दाखेरि थोरै हामीलाई चाहिँ चाहिन्छ है। सुरुमा हामी चाहिँ माथि चाहिँ टपिकहरु लेख्छौं है। हामीले ए बी सी लाई चाहिँ चेन्ज गर्न मिल्दैन है, किन भन्दाखेरि हाम्रो लोकेसन पत्ता लगाउनको लागि हामीलाई हेल्प गरिरा हुन्छ है। ल मैले एउटा स्टुडेन्टको लागि मैले यहाँनिर s.n हाले, सिरियल नम्बर, यहाँ स्टुडेन्टको नाम, स्टुडेन्टको नेम हो। त्यसपछि यहाँ हामीले के राख्यौं त, अब हेर यहाँनिर अटेन भनेपछि हामीले यसको साइज बढाउनु पर्यो हैन। ल मैले यसको साइज थोरै बढाइदिए। नेक्स्ट आउँछ हाम्रो, म चाहिँ 3टा सब्जेक्टको मात्र लिन्छु हैन। तपाईहरुले 6-7 वटै सब्जेक्टको लिन सक्नुहुन्छ, किन भन्दाखेरि मार्क्स हाल्दा हाल्दै हाम्रो टाइम लाग्न सक्छ है। सो हामी टाइम सेभिङको लागि 3टा सब्जेक्ट लिन्छौं। मैले म्याथ राखे। नेक्स्ट भनेको हाम्रो फिजिक्स। तपाईहरुले अरु सब्जेक्ट पनि राख्न सक्नुहुन्छ, आफ्नो सब्जेक्टहरु चुज गर्नु होला। त्यसपछि मैले यहाँनिर चाहिँ केमिस्ट्री राखे है, केमिस्ट्री हैन। ल र म यहाँनिर एउटा अझ सब्जेक्ट थपिदिन्छु। कुन सब्जेक्ट भन्नु त, कम्प्युटर भयो हैन। अब यहाँ हेर्नु होला, अलि थोरै अटेको जस्तो लागेन भनेदेखि यो सबैलाई चाहिँ सिलेक्ट गर्नु होला पहिले है, 4 वटैलाई हैन। त्यसपछि चाहिँ एउटामा तपाईहरुले साइज बढाउनु भएमा अर्कोको आफै बढ्छ है, र सबैको इक्वली बढ्छ, इक्वली गर्छ। ल यति भयो। अब हामी नेक्स्ट यसलाई के गरौँ त, अब यो टेक्स्टको अलि हाइलाइट गरौँ न, त्यसलाई पहिले बोल्ड गरौँ भनेको गाढा कलर। त्यसपछि हामीले यसको थोरै कलर चेन्ज गरौँ। मैले रातो राख्थे, तपाईहरुले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। त्यसपछि त्यसको साइज पनि मैले थोरै बढाइदिए है। ल 12 चाहिँ हाम्रो स्ट्यान्डर्ड हो है, 12 सम्म चाहिँ राख्नु होला। ल त्यसपछि हाम्रो आउँछ चाहिँ यसको अब हामीले सिलेक्ट गर्नु पर्यो, थोरै हामीले फर्मेटिङ मिलाउनु पर्ने हुन्छ है। त्यसको लागि चाहिँ म जुमलाई थोरै मिनिमाइज गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ फर्मेट टेबल एज भन्ने छ है। ल यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरेपछि यहाँनिर हेर्नु होला हामीसँग 3टा चोइस छ। एउटा लाइट भनेको कलर हाम्रो हल्का हल्का देखिन्छ, खासै डिप देखिन्न। त्यसपछि आउँछ हाम्रो मिडियम टाइपको, र अर्को चाहिँ लास्टमा हाम्रो एकदम गाढा टाइपको कलर है। मैले चाहिँ मिडियम सिलेक्ट गरेँ, तपाईहरुले आफ्नो इच्छा अनुसार सिलेक्ट गर्नु होला है। ल मैले ग्रीन नै सिलेक्ट गरेँ। अब यहाँनिर हेर्नु होला हामीलाई सोध्छ है, यसले के सोधिरहेछ त, वेयर इज योर डाटा टेबल। हामीले यहाँनिर यसले माथि हेरेर ग्रीन कलरकोले सिलेक्ट गरिसक्यो, र यहाँनिर चाहिँ यो क्लिक गर्नु होला है, माई टेबल एज अ हेडर। यदि यो क्लिक गर्नु भएन भनेदेखि माथि एउटा हेडर आफै थपिन जान्छ है। ल मैले यसलाई सिलेक्ट गरेँ। हेर्नु होला यो हरियो भयो हैन। अब हामीले जहाँसम्म तान्छौं नि
यसले आफै सबैलाई के गर्दै जान्छ त कलरफुल when you select any entire table you can autofill inside ल ठीक छ भयो हैन अब तपाईले के गर्न सक्नुहुन्छ त्यो सबैलाई अरु पनि जतिसम्म मन लाग्छ त्यतिसम्म सिलेक्ट गर्न सक्नुहुन्छ है भयो हैन ल त्यसपछि यहाँ आउनु होला फर्मेट टेबल एजमा आएर फेरि त्यही कलर सिलेक्ट गर्नु होला जुन अघि गर्नु भएको थियो ल भयो हैन अहिले मैले जुम कम गरे है यसरी हाम्रो सिलेक्ट भएको छैन यसको लागि के गर्नु पर्यो त हाम्रो फेरि म सुरुदेखि सिकाउँछु तपाईहरुलाई ल यति कुरो भएन के गर्ने त्यो सबैलाई हामीले पहिले सिलेक्ट गर्ने जहाँसम्म चाहिएको छ त्यहाँसम्मको हाम्रो मलाई यतिसम्म चाहिएको थियो है अब यति त डाटा एन्ट्री त गर्दिन त्यही पनि मानौ मलाई यतिसम्म चाहिएको थियो अझ एक्स्ट्रा पनि हामीलाई चाहिन्छ ल मानौ मलाई चाहिँ यतिसम्म चाहिएको छ अब म यसलाई के गर्छु त फर्मेट टेबल एजमा गएर म हरियो सिलेक्ट गरे तिमीलाई जुन सजिलो लाग्छ यसरी सजिलो भन्दा नि जुन मन पर्छ त्यो चाहिँ चुज गर्दा हुन्छ है त्यसपछि यसलाई हामीले सोध्छ कि हेडर छ कि छैन हामीले यहाँनिर चाहिँ क्लिक यहाँनिर हामीले यसलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ चुज गरेन भनेदेखि यसले बाइ डिफल्ट एउटा माथि एउटा कलम थपिदिन्छ है त्यो चाहिँ हाम्रो लागि चाहिँ नराम्रो हुन्छ सो मैले यसलाई चाहिँ ओके गरे अब हेर्नु त्यही सबैमा हाम्रो देखियो हैन ल अब सजिलो हुन्छ नि त छुट्याउने माथि अर्कै कलर तल अर्कै कलर माथि अर्कै कलर तल अर्कै कलर भयो हैन ल र यहाँनिर हाम्रो कलम नेम 1 भनेर छ यसलाई चुज पनि गर्न सक्नुहुन्छ कलम 1 लाई मैले के राखिदिए त टोटल TOTL टोटल भनेर राखिदिए है ल यहाँनिर मैले के गर्दिए त पर्सेन्टेज भनेर बनाइदिए है ल भयो हैन यो दुईटा त काम नलाग्ने भयो त हाम्रो लागि ल म चाहिँ यहाँनिर एउटा मिनिमम भन्ने बनाइदिन्छु एक्स्ट्रा हामीलाई यो चाहिँ स्टुडेन्टलाई हैन हाम्रो कलेजको प्रिन्सिपललाई चाहिँ चेक गर्नको लागि कि कुनै पनि स्टुडेन्टले कुन चाहिँ सब्जेक्टमा सबभन्दा कम मार्क्स लिएर आएको छ और मिनिमम मार्क हैन र अर्को भनेको त्यो स्टुडेन्टले चाहिँ कुन चाहिँ सब्जेक्टमा सबभन्दा बढी मार्क्स लिएर आएको छ है ल जसलाई हामीले म्याक्सिमम मार्क्स भन्छौं है म्याक्सिमम भयो है सरी यहाँनिर थोरै हामीले ल मिनिमम मार्क्स म्याक्सिमम मार्क्स भयो हैन ल यति भइसक्यो लगभग हाम्रो सकियो है यहाँ कलरिङ चाहिँ आफै मिलाउन सक्नुहुन्छ ल म यसलाई नि के गरे त रातो र बोल्ड भयो है ल यति भइसक्यो हाम्रो लगभग सबै सक्यो हैन अब हाम्रो एउटा प्रोटोटाइप चाहिँ सक्यो है अब हामी यसलाई प्रिन्ट गरेर हेरौँ न हाम्रो प्रिभ्यू चाहिँ कस्तो देखिन्छ है कन्ट्रोल पी अब हेर्नु त हाम्रो ब्ल्याक एन्ड व्हाइट नै देखिन्छ है यसमा चाहिँ कन्फ्युज हुनु भएन किन भन्दाखेरि कलर प्रिन्ट गर्नु भएमा मात्र कलर प्रिन्ट हुन्छ अब हाम्रो प्रिन्टर नै ब्ल्याक एन्ड व्हाइट छ भनेदेखि त हाम्रो ब्ल्याक एन्ड व्हाइट नै देखिनु भयो है अरु तपाईले यसलाई चाहिँ हाम्रो हाइलाइट गर्न सक्नुहुन्छ सबै बोर्डरहरुलाई यो बोर्डर सबै सिलेक्ट गर्नु होला त्यसपछि हामीले यहाँनिर एउटा हाइलाइटको अप्सन छ यहाँनिर अल बोर्डर सिलेक्ट गर्नु होला अब यसले सबै बोर्डरलाई कालो कालो गर्छ है भयो हैन ल र अघि हाम्रो मैले भन्ने बिर्सेछु तपाईहरुलाई यहाँनिर सानो टेबलमा हेर्नु होला यहाँनिर यस्तो आइकन छ है जहाँसम्म तान्नु हुन्छ त्यहाँसम्म चाहिँ यसले के गर्दै जान्छ त यो हरियो कलरहरु लिएर जान्छ है हेर्नु होला यो हरियो कलरहरु यसले लिएर जान्छ हामीले यसलाई यता तान्दैमा यसले चाहिँ घटाउँदै जान्छ है घटाउँदै गयो हैन तल सारेमा यसले तलसम्म सेतोलाई त्यही प्याटर्नमा अगाडि बढाउँदै जान्छ है भयो हैन ल अब हामी सुरु गरौँ होला है हाम्रो यो 1 भयो हैन अब 1 लाई हामी के गर्छौं त यहाँबाट समातेर तान्छौं है पक्नु होला पक्नु यहाँ 1 2 भयो हैन अब हामी यसलाई के गरौँ त तान्दै जाम पक्नु होला है यो 2 लाई चाहिँ हामी यसो गर्नु होला है यसले चाहिँ हाम्रो प्याटर्न चिनिरहेको छैन हैन सो हामी चाहिँ पहिला यो दुईटैलाई सिलेक्ट गर्छौं 1 र 2 लाई सरी 1 र 2 लाई सिलेक्ट गर्छौं र यहाँ तान्नु होला है
3 4 यहाँ हेर्नु न सानो माउसनिर 4 देखिएको छ नि हाम्रो हो यसरी चाहिँ 4 यहाँनिर देखिन्छ है पक्नु होला त्यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौं कि हाम्रो राइट सिक्वेन्समा गइराछ कि छैन भनेर ल मैले 5 वटा स्टुडेन्टको लागि बनाए हैन ल अब नाम चाहिँ हेर्नु होला कसैसँग मिल्न गएमा चाहिँ त्यसको लागि सरी है भएन र नेम मैले फेभरेट नाम हाम्रो एक्जाम्पलमा आउने राम नै हो हैन र अर्को भनेको मैले श्याम राखिदिए गर्ल्सको पावर पनि चाहिन्छ सीता थर चाहिँ आफै राख्नु होला है मैले के राखिदिए त गीता र एउटा बाँकी भएको हाम्रो फेभरेट नाम कुन हो त हरि ल यति जना चाहिँ हाम्रो टोटल स्टुडेन्टहरु छन् है अब नेक्स्ट चाहिँ हाम्रो मानव रामले म्याथमा कति लिएर आयो मार्क्स भन्नु होला ल 95 लिएर आयो फिजिक्समा चाहिँ उ चाहिँ कमजोर रहेछ है सो उले चाहिँ 64 मात्र लिएर आयो है यो थ्योरी र प्र्याक्टिकल सबै जोडेर हो है थ्योरी प्र्याक्टिकल यहाँनिर नसोच्नु होला है ल केमिस्ट्रीमा मानव उले 70 लिएर आयो त्यसपछि हाम्रो कम्प्युटरमा उले कति लिएर आयो त मानव 85 लिएर आयो टोटल हामीले आफै निकाल्ने छौं है त्यसको लागि नाप्दिनु होला ल यति भयो हैन र नेक्स्ट आउँछ हाम्रो त्यसपछि श्यामको मार्क्स मानव श्याम हाम्रो विक थियो 55 आयो गीताको चाहिँ हाम्रो सरी सीताको हाम्रो म्याथमा मानव मैले 89 हाल्दिए है म चाहिँ र्यान्डमली मार्क्स हाल्दै जान्छु है 100 भन्दा माथि चाहिँ नजाओस् हैन मार्क्स हाल्ने मेरा त्यस्तो मिस्टेक चाहिँ नगर्नु होला ल यसमा श्यामले अब फिजिक्समा कति लिएर आयो त ल फिजिक्समा ट्यालेन्ट रहेछ हैन केटीहरु त फिजिक्समा ट्यालेन्ट नै हुन्छन् सो मैले 79 राखिदिए यसको हाम्रो 85 त्यसपछि आउँछ हाम्रो हरि पनि हाम्रो फिजिक्समा नि स्ट्रङ रहेछ सो उसको मैले चाहिँ 91 राखिदिए है ल त्यसपछि हामी हेरौं श्यामले चाहिँ कति मार्क्स ल्यायो केमिस्ट्रीमा ल भयो हैन ल फेल त कसैले नगराम होला हैन त्यसपछि अब कम्प्युटरमा हेरौं है मानव श्यामले हाम्रो 94 हान्यो है ल सीताले कति हानि त 88 त्यसपछि आउँछ हाम्रो गीताले 75 त्यसपछि नेक्स्ट आउँछ हाम्रो हरिले पनि हाम्रो 89 नै हान्दियो ल 90 नै हान्दियो भयो हैन अब हामीसँग म्याथमेटिकल फंक्सन युज गर्ने अब पालो आयो है अब हाम्रो चाहिँ म्याथमेटिकल फंक्सन युज गर्ने पालो आयो अब यहाँ हान्नु टोटल हामीले निकाल्नु पर्यो के गर्नु पर्यो त टोटल हामीले निकाल्नु पर्यो र यहाँनिर चाहिँ मैले थोरै एक्स्ट्रा कुरा थप्न मन लाग्यो जस्तो तपाई के चाहनुहुन्छ भन्दाखेरि जस्तै मलाई के लाग्यो भन्दाखेरि मेरो जुन कर्सर छ नि यो यति एरियामा मात्र जाओस् अब यहाँ ट्याब युज गर्नु होला यो भन्दा बाहिर जाँदैन के टोटलतिर जाँदैन यसरी चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ एक्स्ट्रा हो हेर्नु नि मैले के गरे भन्दाखेरि म्याथको मार्क्समा मात्र मिस्टेक भएको थियो सो म चाहिँ म्याथमा सिलेक्ट गर्दिन्छु के अब ट्याब थिच्नु होला अब म्याथमा मात्र जान्छ अरुकोमा जाँदैन है तर मैले यो हटाए भनेदेखि यसरी एरिया अब यो चाहिँ हाम्रो यतापट्टि गएको गइ हुन्छ है कहाँ पुग्छ हाम्रो पत्तै हुँदैन हैन ल अब हामी टोटल निकाल्नु टोटल निकाल्ने फर्मुला कसलाई आउँछ मलाई लाग्छ सबैले आउँछ होला है यो भिडियो हेर्ने टोटल मार्क्स निकाल्नको लागि हामीले म्याथको मार्क्स जोड्नु पर्यो फिजिक्सको केमिस्ट्रीको कम्प्युटरको अरु तपाईले यो म्याथ्सहरुलाई चाहिँ हाइलाइट पनि गर्न सक्नुहुन्छ पक्नु होला तपाईहरुलाई कलरफुलै मन पर्छ हो त्यो बुझेर मैले चाहिँ कलर हाल्दिए है ल भयो हैन कलर नै हाल्न सक्नुहुन्छ इच्छा लाग्छ भनेदेखि है तर धेरै टाइम चाहिँ वेस्ट नगर्नु होला राम्ररी सिक्नु होला भयो है र नेक्स्ट आउँछ अब हामी टोटल निकाल्नको लागि हामीले के गर्नु पर्यो म्याथ फिजिक्स केमिस्ट्री र कम्प्युटर यो सबैको मार्क्स चाहिँ जोड्नु पर्यो के यो चारवटै सब्जेक्टको मार्क्स जोड्नु पर्यो हो र यहाँनिर धेरै स्टुडेन्टले गल्ती गर्छन् के गर्छन् भन्दाखेरि स्टुडेन्टहरुले यो 95 64 70 र 85 लाई जोडेर लेख्छन् है त्यस्तो नगर्नु होला तपाईले यहाँनिर चाहिँ के गर्छन् भन्दाखेरि 95 यसरी चाहिँ नजोड्नु होला 95 प्लस 64 प्लस 70 प्लस हाम्रो कति त 85 यो पाँचवटालाई यो चारवटालाई जोड्छन् अनि इन्टर हान्छन्
कति आयो त हाम्रो 314 आयो, 314 आयो। अलि तलकोलाई इग्नोर गर्नु होला है, तलकोलाई इग्नोर गर्नु होला, भयो हैन। ल 314 आयो, यो चाहिँ ठिक छ, यसरी जोड्दा पनि हुन्छ। तर मैले के गर्थे, यो 64 को ठाउँमा ल मैले अब यहाँनिर 70 राखिदिएँ। अब हेर्नु यहाँनिर 314 नै छ नि त, हाम्रो 6 मार्क्स अझै बढ्नु पर्ने हो, 320 आउनु पर्ने हो, तर त्यो चेन्ज चाहिँ हाम्रो हुँदैन है। सो कहिले पनि हामीले नम्बरलाई जोड्दैनौँ के, भन्नुको मिनिङ यहाँनिर 85, 70, 70 र 95 छ भनेदेखि हामी कहिले पनि हामीले यो भ्यालुलाई जोड्ने होइन क्या, हामीले चाहिँ यो कलमहरूलाई जोड्ने हो क्या, वा यो हामीले फिल्डहरूलाई जोड्ने हो क्या। जस्तो म एउटा सानो एक्जाम्पल भन्छु, जस्तै मानौँ मैले यहाँनिर ए इक्वल्स टु मानौँ ए इक्वल्स टु 10 छ, बी इक्वल्स टु 20 छ, र मलाई एक्स को भ्यालु फाइन्ड आउट गर्नु थियो, र एक्स इक्वल्स टु ए प्लस बी रहेछ है। मानौँ एक्स भनेको ए प्लस बी छ होइन। अब भन्नु होला एक्स को भ्यालु कति आउँछ, 10 + 20, ए भनेको 10, बी भनेको 20, हाम्रो 30 आयो हो। यसरी गर्दा पनि हुन्छ, भन्नुको मिनिङ हाम्रो सुरुमा त्यसै लेख्नु पर्यो नि, एक्स इक्वल्स टु ए प्लस बी, ए को भ्यालु 10, बी को भ्यालु 20 हो। खासमा हामीले ए र बीलाई जोड्ने हो नि त। अब हामीले के गर्यौँ त, ए को भ्यालु 15 हाल्दियौँ। अब हामीले यो फर्मुला युज गरेछ भनेदेखि ए को भ्यालु अब यहाँ 15 आएर बस्छ, 15 र 20 भनेको 35। तर हामीले झुकेर के गरेका थियौँ भन्दाखेरि एक्स इक्वल्स टु ए प्लस बी गर्नुको ठाउँमा हामीले एक्स इक्वल्स टु 15 हामीले यो युज नगरेर सुरुमै हाम्रो 10 + 20 युज गरे भए यो 30 मात्र आउँथ्यो हैन। अब बी को भ्यालु मैले 40 राख्यो भनेदेखि यसमा अब इम्प्लिमेन्ट नै हुँदैन, किन भन्दाखेरि यसले 10 र 20 लाई मात्र जोडिरहेछ हो। अब यो ए लाई के बुझ्नु त, हाम्रो म्याथ बुझ्नु, बी लाई हाम्रो फिजिक्स बुझ्नु। अब मानौँ सी थियो भनेदेखि कम्प्युटर, डी थियो भनेदेखि हाम्रो नेक्स्ट बाँकी भनेको केमिस्ट्री हो। भन्नुको मिनिङ यदि हाम्रो भ्यालु चेन्ज छ भनेदेखि हामीले यसरी 85, 70, 70, 95 जोडेको मिनिङ हुँदैन, बुझ्नुभयो होइन। सो हामीले चाहिँ यो कसलाई जोड्नुपर्छ त, यो फिल्डलाई जोड्नुपर्छ। यसको लागि हामीसँग फर्मुला छ इक्वल्स टु सम है। अब सम भनिसकेपछि हामीले कुन कुनलाई जोड्ने, अब हामीले यहाँनिर यसको लोकेसन कति हो भन्नु त, माथिबाट हेर्दाखेरि हाम्रो माथिबाट हेर्दाखेरि के छ त सी हैन, र यतातिर यताबाट हेर्दाखेरि हाम्रो के आइरहेछ त 2 आइरहेछ है, हेर्न सक्नुहुन्छ सी र 2 भनेपछि यसको लोकेसन हाम्रो C2 भयो। सिमिलरली यसको हाम्रो लोकेसन D2 भयो, यसको हाम्रो E2 र यसको हाम्रो F2 हुने भयो लोकेसन। भनेपछि हामीले के जोड्न सक्छौं त, इक्वल्स टु सम हाम्रो कति त C2 हैन, त्यसपछि कमा नेक्स्ट हामीले कसलाई जोड्नु पर्यो त D2, E2, F2 हो। यो सबैलाई हामीले जोड्नु पर्यो। 314 आयो हैन। अब हेर म यो 64 लाई 70 गर्छु हेर है। अब हेर यसमा आफै 6 मार्क्स जोडिन्छ है। 320 हो। यो चाहिँ हाम्रो के भयो त बेस्ट भयो है र पर्फेक्ट पनि भयो। किन भन्दाखेरि हामीले जे चेन्ज गरिरहेका छौं यसले भ्यालु लिइराछ नि त। ल अब यहाँ हेर्न सक्छौ, जस्तो मैले यहाँ क्लिक गरे नि, यहाँ भ्यालु देखिन्छ, तर यसको फर्मुला चाहिँ हाम्रो माथि fx मा देखिन्छ है। यहाँ चाहिँ हाम्रो फर्मुला डिस्प्ले हुन्छ है। यहाँ हाम्रो फर्मुला डिस्प्ले हुन्छ, यहाँ चाहिँ हाम्रो फंक्सन अहिले त्यति धेरै नजाम। ल भयो हैन। फर्मुला हाम्रो माथि र भ्यालु चाहिँ हाम्रो तल डिस्प्ले हुन्छ। अब यहाँनिर नि हामीले त्यसरी नै जोड्न सक्छौं। त्यो इक्वल्स टु सम हो र हाम्रो ब्र्याकेट चाहिँ राख्नु होला है। अब एक त हामीले C2 D2 लेख्न सक्छौं। अब तल यसरी हाम्रो सर तल गयो भनेदेखि त हामीलाई लोकेसन थाहा हुँदैन नि त। त्यति बेला के गर्न सक्छौं त हामीले यसरी चाहिँ कन्ट्रोल थिचेर हेर्नु होला है। मैले के गर्दै छु, कन्ट्रोल थिचेर यहाँ म्याथ, फिजिक्स, केमिस्ट्री र कम्प्युटर यसले आफै लियो के भ्यालु लोकेसनहरु आफै लियो।
हेर्नु होला मैले के गरेको थिएँ त इक्वल्स टु हेर्नु होला है मलाई फलो गर्नु होला इक्वल्स टु सम ब्र्याकेट दिनु है पहिले ब्र्याकेट दिएर के गर्नु त्यहाँनिर कन्ट्रोल बटम थिचेर है CTRL कन्ट्रोल भन्ने बटम हुन्छ त्यो थिचेर चाहिँ के गर्न सक्नुहुन्छ त यहाँ तपाईहरुले जुन जुन सब्जेक्टको मार्क्स जोड्नु पर्ने हो त्यहाँ चाहिँ माउसले क्लिक गर्दै जानु होला है जस्तै मैले यहाँ क्लिक गरे सरी है इक्वल्स टु सम ब्र्याकेट अनि हामी कन्ट्रोल है म्याथको नि जोड फिजिक्सको नि जोड केमिस्ट्रीको नि जोड र कम्प्युटरको नि जोड र इन्टर यसले अब आफै जोड्छ हैन र नेक्स्ट हामीले यसलाई चाहिँ तान्न सक्छौं है यसरी तान्यो भनेदेखि यसले सेम रुल तलको लागि पनि अप्लाई गर्छ हामीले यसरी डिलिट गरेर माथिबाट तान्दिदा नि हुन्थ्यो भयो हैन हामीले माथिबाट तान्दिदा नि हुन्थ्यो है तर मैले चाहिँ कुन कुन तरिकाले हामीले गर्न सक्छौं त्यो सबै पोसिबिलिटी चाहिँ मैले देखाए है ल भयो हैन यो त हाम्रो के भयो त टोटल मार्क्स आयो है यहाँ हेर्नु होला यो कसको टोटल मार्क्स हो त 320 भनेको हाम्रो रामको हो 283 भनेको श्यामको हो 343 भनेको गीताको 283 भनेको गीताको है सरी सीतालाई गीता भनेछु माथि त्यसपछि हाम्रो 327 भनेको चाहिँ हरिको हो है ल भयो हैन ल भयो अब हामी चाहिँ पर्सेन्टेज निकालौं है अब पर्सेन्टेज निकाल्ने फर्मुला त कतिलाई थाहा छ कतिलाई थाहा छैन होला पहिले चाहिँ हामी म्याथमेटिकल हेर्ने छौं त्यसपछि हामी के गर्ने छौं त्यसलाई फर्मुलामा इम्प्लिमेन्ट गर्ने छौं पर्सेन्टेज निकाल्ने फर्मुला कसैलाई थाहा छ जस्तै 100 मार्क्स हो हैन हाम्रो पर्सेन्टेजमा टोटल त 100 हुन्छ अब हामीलाई चाहिँ पर्सेन्टेज निकाल्नको लागि फर्मुला के छ त हाम्रो मार्क्स जति आएको छ मार्क्स त्यसलाई टोटलले डिवाइड गर्ने र मल्टिप्लाई बाइ 100 के गर्ने त हाम्रो जति पनि मार्क्स आछ त्यो मार्क्स डिवाइड बाइ टोटल इन्टु 100 यति गरेमा हाम्रो के आउँछ त पर्सेन्टेज आउँछ है ल अब हामी सुरुमा मार्क्स कति आछ त्यो कुरो पत्ता लगाउनु पर्यो है मार्क्स कति आछ हाम्रो 320 283 343 283 र 327 यो त हाम्रो के भयो त मार्क्स कुन स्टुडेन्टले कति मार्क्स लिएर आएको छ त्यो कुरा हामीले थाहा पाइसक्यौं अब टोटल मार्क्स त पत्ता लगाउनु पर्यो अब हाम्रो भन त एउटा स्टुडेन्टको टोटल मार्क्स कति हुन्छ म्याथको 100 फिजिक्समा 100 केमिस्ट्रीको 100 र कम्प्युटरको 100 भनेपछि हामीसँग कतिवटा 100 हुने भयो चारवटा 100 भनेको 400 यहाँ हेर्नु होला है भनेपछि टोटल मार्क्स चाहिँ हाम्रो 400 हुने भयो यो चाहिँ हाम्रो फिक्स नै हुन्छ सब स्टुडेन्टको लागि हैन फरक कहाँ हुन्छ त मार्क्स अपडेट यो चाहिँ हाम्रो फरक हुने भयो है यो मार्क्स जुन छ नि हाम्रो यो चाहिँ फरक हुने भयो र इन्टु 100 त हाम्रो सेम नै हुने भयो र टोटल पनि हाम्रो सेम नै हुन्छ अब फर्मुला लाम है इक्वल्स टु हामीले के गर्नु पर्यो त PERCENT पर्सेन्ट हैन हामीले प्रोडक्ट नै गरौँ मल्टिप्लाई नै गर्ने हो नि त इक्वल्स टु प्रोडक्ट सरी है इक्वल्स टु प्रोडक्ट र ब्र्याकेट अब हामीले सुरुमा के भनेको थियौं भन्दाखेरि यहाँ हेर्नु न हामीले मल्टिप्लाई गरिराछौं नि त कतिले बुझ्नु भएन होला म बुझाउँछु यो मार्क्स बाइ टोटललाई के मान्नु त्यसलाई x भनेर मान्नु अब x इन्टु 100 आयो नि अब यो टोटललाई चाहिँ a भनेर मान्नु न a भनेर मानेपछि a इन्टु 100 हाम्रो के भयो त मल्टिप्लिकेसन हो a भनेको चाहिँ एक्चुअलीमा के हो त मार्क्स बाइ टोटल हो तर हामीले बाहिरबाट हेर्दाखेरि यसलाई चाहिँ यो मल्टिप्लाई बुझ्न सक्छौं ल अब हामी गरिहालौं न त ल आयो हैन हाम्रो अब मार्क्स कति आछ स्टुडेन्टको त 320 यो कसको लागि हो रामको लागि मैले सिकाएको छु अब G2 भनेर नि लेख्न सक्नुहुन्छ यसरी G2 सरी 2 अर्को उपाय के छ त हामीले
कन्ट्रोल थिचेर राइट क्लिक गरेमा यसले यसको लोकेसन आफै पत्ता लगाउँछ G2 भनेर हैन ल कमा और G2 आफै लेख्न सक्नुहुन्छ G2 सरी G2 भयो हैन त्यसपछि हाम्रो के आउँछ त यसलाई कुनले डिभाइड गर्ने त 400 ले है 400 ले त्यसपछि इन्टु 100 भयो नि सुरुमा हाम्रो टोटल मार्क्स स्टुडेन्टले कति ल्यायो त्यो हाम्रो G2 मा आएर बस्यो र्यामको त्यसलाई हामी डिभाइड बाइ टोटल र इन्टु 100 कति आयो त हाम्रो 80% आयो है र हेर्नु होला तल यसले आफै क्याल्कुलेट गर्छ सबैको लागि यो चाहिँ म सबैको लागि डिलिट गर्दिम है ल हेर्नु त 80 आयो हैन अब यसले हामीले तल सारेमा यसले सबैको लागि पर्सेन्टेज अटोमेटिक क्याल्कुलेटर गर्दियो के गरे त सबैको लागि अटोमेटिक नै क्याल्कुलेट गर्यो है रामको 80% आ रहेछ यो श्यामको 70% नेक्स्ट छ 85% हाम्रो सीताको यता हेर्न सक्नुहुन्छ गीताको हाम्रो कति आछ गीताको हाम्रो 70% त्यसपछि हाम्रो 81% हरिको आ रहेछ है अब हामी हेरौं रामले चाहिँ म्याक्सिमम मार्क्स कति लिएर आछ भन्नु खोजेको रामको सबभन्दा हाईएस्ट मार्क्स कति आछ अब हामीले पो हेरेर 95 भन्दियौ तर एक्सेल सिटमा त अटोमेटिक हुनु पर्यो नि अब मान्छेले हेरेर पत्ता लगाउने भयो सफ्टवेयर किन चाहियो त हैन सफ्टवेयरले अटोमेटिक काम त गर्नु पर्यो ल अब हामी मिनिमम मार्क्स है सरी म्याक्सिमम मार्क्स हाम्रो यतापट्टि छ यसको लागि हामीसँग फंक्सन छ मिनिमम कुन कुन बीचमा त यो म्याथ फिजिक्स केमिस्ट्री कम्प्युटर ए सरी थोरै बेर पक्नु होला है भाइ अनि बहिनी हो मिनिमम मार्क्स यसको कति रहेछ त 70 रहेछ कुन सब्जेक्ट भनेर हामीलाई मतलब छ त छैन नि अब 70 यहाँ आएर खोज न केमिस्ट्री र फिजिक्स दुईटामा रहेछ अब यहाँ हेर्नु होला 55 आ रहेछ है श्यामको हाम्रो मिनिमम मार्क्स 55 अब 55 यहाँ खोज्नु होला कहाँनिर छ इ म्याथमा रहेछ है त्यसपछि सीताको होला हेर्नु 79 छ 79 कुनमा छ उसको फिजिक्समा भन्ने चाहिँ सीता हाम्रो फिजिक्समा चाहिँ अलि विक रहेछ हैन त्यसपछि आउँछ हाम्रो 56 यहाँ खोज्नु होला यहाँनिर रहेछ भनेपछि गीता हाम्रो केमिस्ट्रीमा चाहिँ विक रहेछ है त्यसपछि हाम्रो आउँछ भाइ अनि बहिनी हो 59 यहाँ हेर्न सक्नुहुन्छ 59 कहाँ छ त केमिस्ट्रीमा भनेपछि दुईटा स्टुडेन्ट चाहिँ हाम्रो केमिस्ट्रीमा विक रहेछ हैन अब हामी म्याक्सिमम मार्क्स हेरौं न त म्याक्सिमम मार्क्स को लागि कस्तो म्याक्स भनेर छ हाम्रो ल अब म्याक्स भयो हैन सरी अब कुन कुन नम्बरमा हामीले हेर्ने त त्यही म्याथ फिजिक्स केमिस्ट्री कम्प्युटर मैले अब इन्टर गरे है म्याक्सिमम उसको मार्क्स चाहिँ 95 रहेछ है उले सबभन्दा बढी मार्क्स कति ल्याएर रहेछ त 95 लिएर आएको रहेछ है र 95 चाहिँ उले कुन सब्जेक्टमा लिएर आयो भन्नु त अब यहाँ खोज्नी त हो नि चारवटै सब्जेक्टमा यी सुरुमै 95 भेटायौं भनेपछि यसले चाहिँ म्याथमा 95 ल्याएर रहेछ राम चाहिँ हाम्रो म्याथमा ट्यालेन्ट रहेछ त्यसपछि आउँछ हाम्रो 94 अब 94 हेरौं कुन सब्जेक्टमा छ है यसको 55 78 56 94 हाम्रो श्याम चाहिँ कम्प्युटरमा ट्यालेन्ट रहेछ उसको मार्क्स चाहिँ हाम्रो 94 आयो त्यसपछि अब हेरौं हामी गीताको चाहिँ म्याक्सिमम मार्क्स चाहिँ हाम्रो 89 रहेछ अब उले सबभन्दा बढी मार्क्स चाहिँ 89 ल्याएर रहेछ हैन कुन सब्जेक्ट हामीलाई थाहा छ त छैन नि त्यो त हामीले खोज्नी हो ल इ म्याथमै रहेछ ट्यालेन्ट है त्यसपछि आउँछ हाम्रो 85 अब हाम्रो गीताको चाहिँ 85 हेरौं है फिजिक्समा चाहिँ गीताको 85 रहेछ हैन ल त्यसपछि आउँछ हाम्रो 91 कसको त हरिको अब 91 कहाँ रहेछ त फिजिक्समा भनेपछि हरिले चाहिँ फिजिक्समा 91 वा सबभन्दा बढी मार्क्स चाहिँ लिएर आएको रहेछ है ल एउटा त यो उपाय भयो यसमा हामीले के हेर्यौं भन्दाखेरि भाइ अनि बहिनी हो हामीले चाहिँ यो लास्टमा कुन स्टुडेन्टले चाहिँ कुन सब्जेक्टमा
सबसे बढी मार्क्स लिएर आछ। हामीले यहाँनिर चाहिँ एउटा स्टुडेन्टको मात्र डिटेल हेर्दैछौँ है। यो चाहिँ रामले लिएर आएको हो, यो श्यामले, यो हाम्रो सीताले, यो गीताले र यो हाम्रो हरिले लिएर आएको मार्क्स हो। अब हामी सबैलाई कम्पेरिजन गरौँ न त। हामी यहाँनिर के गरौँ त, सबैको मार्क्स लिएर आउँ न त। मैले यहाँनिर के गरिदिएँ त, एउटा लाइन छोड्दा नि हुन्छ। मैले म्याक्सिमम मार्क्स, यो नि म्याक्सिमम मार्क्स नै हो, तर फरक कहाँ छ त। यो हाम्रो स्टुडेन्टको सबै सब्जेक्टमा थियो, कम्प्युटर, फिजिक्स, केमिस्ट्री र म्याथ। अब हामी के हेर्दैछौँ त, यो म्याथमा चाहिँ सबभन्दा बढी मार्क्स कसले लिएर आयो क्या हो। अब म्याथमा चाहिँ हाम्रो हाइएस्ट मार्क्स कति हो भनेर है। ल सो म यहाँनिर इक्वल्स टु म्याक्स। अब कुन कुनको बिच हेर्ने त 1 2 3 4 5 मैले इन्टर हाने है हो। 95 मार्क्स चाहिँ सबसे हाइएस्ट रहेछ हाम्रो म्याथमा। त्यसपछि हाम्रो यहाँ पनि यसरी तान्दा पनि हुन्छ, यसरी तान्दा पनि हुन्छ। अल्छी लागिरहेछ भनेदेखि हैन, तान्नको लागि हामीलाई त कसैले रोकेको छैन। ल हेर्नु, 91 मार्क्स चाहिँ हाम्रो हाइएस्ट रहेछ फिजिक्समा। अब 91 कसले ल्याएर रहेछ त, हाम्रो हरिले। यहाँनिर हाम्रो हाइएस्ट मार्क्स कति रहेछ, 87, जुन कसले लिएर आएको रहेछ 87, सीताले। यहाँ हाम्रो 94 हाइएस्ट रहेछ र श्यामले चाहिँ लिएर आएर रहेछ हैन हो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र टोटल सब्जेक्टमा हाम्रो सबसे कम मार्क्स हाम्रो, सरी यो हाम्रो अहिले यसलाई चाहिँ इग्नोर गर्नु होला। सबभन्दा हाइएस्ट मार्क्स चाहिँ हाम्रो 95 आएर रहेछ है। टोटल सब्जेक्टमा हेर्दाखेरि हाम्रो 95 भन्दा हाइएस्ट मार्क्स कसैले लिएर आएको छैन। आजलाई हामी यति नै गरौँ। भोलि हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। र नेक्स्ट भिडियोमा हामी चाहिँ प्रेजेन्टेसन और हामीले माइक्रोसफ्ट पावर पोइन्ट चाहिँ चलाउनेछौँ है, जसमा हामीले धेरै युनिक कुराहरू सिक्नेछौँ जुन तपाईँहरूले सायद इमेजिन गर्नुभएको छैन। सो हामीसँग चाहिँ कनेक्ट भइराख्नु होला। च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। यति भन्दा मैले बिदा मागेँ। भिडियो हेरिदिएकोमा चाहिँ धन्यवाद छ है।